Hello, namaskar. म मिलन राई, project initiator at ISOP, Internet School of Professionals. It's been a long time. माफी माग्न चाहन्छु भिडियोजहरू एकदम फ्रिक्वेन्टली आइरहेको छैन. अलिकति बिजी जस्तो भइया छ. तर पनि we have been doing our PD course as usual हैन. अझ त्यसलाई हामीले one on one सेसन गर्न थालिसकेका छौँ ताकि स्टुडेन्टलाई मोर भ्यालु एड होस् भनेर हैन. मोर लाइक वान अन वान गर्दाखेरि बोर पनि नहुने र एकदमै इन्ट्याक्ट हुने रहेछ विच इज आइएम प्रिटी मच इन्जोइङ इट होइन. हुन चाहिँ अलिकति मलाई डबल टाइम अप लाग्न सक्छ कतिवटा केसमा सेम कुरा मैले अर्को स्टुडेन्टलाई गरिरहेको छु अर्को स्टुडेन्टलाई सेम कुरा होइन. अहिले चाहिँ 3-4 जना चाहिँ हुनुहुन्छ पढिरहनु भएको छ सो विच इज प्रिटी मच एक्साइटिङ होइन. अनि बिसाइड द्याट अरू साथीहरूले जब हन्टहरूदेखि लिएर हरेक कुरा गरिरहनु भएको छ. रिसेन्ट क्याजुअल सक्सेस स्टोरी त इजिली आइरहेको छ. मोर लाइक वेयर फोकसिङ अन फुल टाइम सक्सेस स्टोरिजहरू होइन. आई होप वी क्यान ब्रिङ अप सम फ्यु मोर सुन. अनि डेफिनेटली इट्स क्वाइट च्यालेन्जिङ एज वेल. अनि आजको भिडियो चाहिँ टपिक हेरेर थाहा पाइसक्नु भएको छ के विषयमा बोल्न गइरहेको छु. इट्स मोर लाइक ओपन टु वर्क इन लिङ्कडिन होइन. लिङ्कडिन एउटा डेफिनेटली पावरफुल वेबसाइट अथवा पावरफुल टुल द्याट क्यान वी क्यान एक्सेस एन्ड लाइक हन्ट फर द जब. बट लाइक ह्याभिङ सेड द्याट कति केसेसमा मैले यो पिडियो क्लास भइरहेको बेला नि भनेको छु कति केसेसमा लिङ्कडिनलाई नट अपडेट पनि गर्नुपर्छ र कति केसेसमा इट हेज टु बी फुल्ली इन्ट्याक्ट भनेर पनि भनेको छु. त्यो एकदमै डेप्थमा गयो भने धेरै डिटेल दिनुपर्छ. सो आइएम नट टकिङ मच अबाउट द्याट. आइएम मोर फोकसिङ अन आवर ओपन टु वर्क स्टफ होइन. पहिले पनि 2-3 चोटि आई थिङ्क आई पोस्टेड दिस एन्ड लाइक डिड मेन्सन अबाउट नट टु युज द्याट टुल. र अहिले रिसेन्टली पनि धेरैजनाले अप्लाई त्यो देखेर दे हेभ बिन ट्राइङ आउट एन्ड आई क्यान assure you they have been hunting job since long time and they haven't got the job yet होइन. किनभने that's a mistake भन्छु म. that's why र हिजो मिस्टेक भनेको थियो साथीहरूले क्वेसन सोध्नु भएको थियो वाइ यु सुड गिभ अ भ्यालिड रिजन भनिरहनु भएको थियो. कमेन्टमा भ्यालिड रिजन एकदमै लिमिटेड होला भनेर एउटा भिडियो नै बनाऊ भनेर होइन. ताकि यो चाहिँ मेरो एडिसनल भिडियो होस् मेरो पास्ट जब हन्टको उहरूमा प्लेलिस्टको लागि भनेर. सो यसो गरौँ अलिकति स्क्रिन सेयर गरेर नि कुरा गरौँ होइन. स्क्रिन सेयर गरेर कुरा गरौँ. अनि अब यसमा मैले यहाँ रिजन्सहरू यसरी नै बनाएर राखेको छु होइन. डोन्ट बेग फर जब्सहरू भनेर यताउति होइन. अब मेन कुरा लिङ्कडिन डेफिनेटली अ पावरफुल टुल. तर मैले सबैलाई जहिले पनि भन्छु मेरो पिडी ब्याच स्टार्ट हुने बेला नै भनेर हुन्छु नेभर बेग फर जब क्लेम द्याट यु आर वान अफ द स्ट्रङ्गेस्ट क्यान्डिडेट भनेर हुन्छ कि. तपाईँले जबसम्म बेग गर्नुहुन्छ नि डेफिनेटली इट्स मैले भन्न त नहुने तर बेग गर्नु भनेको इट डजन्ट साउन्ड गुड नि त होइन. सो इट्स अ काइन्ड अफ लाइक ओपन टु वर्क राख्नु भनेको इट्स काइन्ड अफ लाइक यु आर बेगिङ फर द जब होइन. त्यो बेग गर्नु भन्दा साथ के हुन्छ त ए ऊ त फिजिबल रहन्छ यो मान्छेले एउटा जब त क्र्याक गर्नु सकेर रहन्छ इज नट वर्किङ एट द मोमेन्ट वाइ सुड आई ह्याड भन्ने खालको रिक्रुटरको एउटा इन्टेन्सन जान्छ होइन. त्यही भएर हामीले कति केसेसमा मैले पिडीको ब्याचको स्टुडेन्टहरूलाई पनि भन्न आउँछु जब अप्लाई गर्दा आइदर यु राइट अ लेटर आइदर यु राइट अ कभर लेटर आइदर यु राइट अ इमेल अलवेज एउटा लाइन चाहिँ बाई डिफल्टमा हुन सक्नु पर्यो. त्यो भनेको चाहिँ एज पर यो डट डट सरी जब डिस्क्रिप्सन अथवा जे पनि रिक्वायरमेन्ट छ आई फिल लाइक आई क्यान बी वान अफ द स्ट्रङ्गेस्ट क्यान्डिडेट फर दिस रोल. द्याट्स इट. If you want to claim that you are a strong candidate, never put yourself open like that. त्यो ओपन नराख भन्नुको अर्थमा अनि के गर्ने त रिक्रुटरले हेर्दैन भनेर सोच्नु होला. नो, दिस इज अलवेज भिजिबल टु रिक्रुटर्स. मैले पहिलेदेखि नै राखेको कुरा हो र यो ओन्ली रिक्रुटर्सलाई अहिले भिजिबल छ. आई डोन्ट ह्याभ ओपन टु वर्क ट्याग अर समथिङ लाइक द्याट बट स्टिल इट्स ओपन टु रिक्रुटर. र having said that recruiter will never look for that tag. त्यो उसले ट्याग खोजेर बस्दैन कि को मान्छे ओपन छ म त्यसलाई सर्च गर्छु भनेर. he might look for like someone like post support भएको स्किल सेट भएको मान्छे को छ त. अब यो मान्छेहरूले पोस्ट सपोर्टहरू राखेको थियो र सिभी आर कमिङ अप हियर. मैले रिटेलको लागि हायरिङ गर्दैछु भने द्याट्स हाउ आई लुक फर द क्यान्डिडेट. प्लस कतिजनाले मलाई सोधिरहेको हुन्छ कि दाइ प्रिमियम भर्जनमा के फाइदा अथवा उसमा के फाइदा.
Some may have some premium, they might not be the one. The premium, let's say, I feel it will sort your CV to the top, but requirements should be there. The tagline or skill set has to be in your LinkedIn. Then only you will be popping up like that, you know, post support about or whatever the requirement is, they will hunt like that, right? त्यो भन्दै गर्दाखेरि रिक्रुटरले त डेफिनेटली यु हेभ अलरेडी बिन डन लाइक अलरेडी देयर एक्सेस यो एक्सेस रहेछ त अब जस्तै मैले आफूले आफूलाई पोजिसन्सहरूमा खुल्ला राखेर रहेछ यो लोकेसनमा खुल्ला राखेर रहेछ फुल टाइम रिमोट पार्ट टाइम सबै खुल्ला राखेर रहेछ अनि रिक्रुटरले हेर्न नि मिल्दो रहेछ सो वाइ सुड आई बेग इन लाइक लिङ्कडिन हैन द्याट्स अ रिजन वान रिजन टू एकैछिन कामको इमेल आयो okay I can reply that one later reason two always put yourself in hiring manager's shoes होइन म हायरिङ म्यानेजरको सुमा आफ्नो खुट्टा राखेर देन आई विल लुक एट माइसेल्फ एन्ड से लाइक विल आई हायर हिम अर नट होइन म आफूले आफूलाई हायरिङ म्यानेजर सुमा राख्दाखेरि ओहो स्किल सेट ठिकै छ तर देयर इज अ ग्याप वाइ इज लाइक ओपन होइन त्यो कुराहरूले मलाई अलिकति खड्किन्छ किन यो मैले किन भनिरहेको छु भने since past for 5 years होइन directly I've been involved in hiring as well 2 or 3 times होइन अनि त्यो केसेसमा डेफिनेटली आई हेभ डेल्ट विथ सो मेनी रिक्रुटर्स एज वेल होइन अनि मैले एउटै कुरा के बुझेँ भने दे लुक फर सम वान हु इज वर्किङ राइट नाउ द्याट्स वाइ दे अलवेज किप अ 4 weeks अफ नोटिस पिरियड अलवेज देयर त्यो 4 हप्ताको नोटिस पिरियड राख्नुको द ओन्ली इन्टेन्सन इज to get someone who is working professional rather than who is hunting होइन त्यही भएर रिक्रुटरको केसबाट चाहिँ डेफिनेटली अलिकति चान्सेस कम हुन्छ यदि हामीले काम गरिरहेको छैनौँ भने तर हाउ वी क्यान फिल द्याट ग्याप भन्ने कुरा हामी क्लासमा गरिरहेको हुन्छौँ अहिले म यहाँ कुरा गर्दिनँ तर मेन कुरा चाहिँ के हुन्छ भने हामीले जब त्यो एउटा इन्टरभ्यूकै केसेसमा पनि लिने हो भने रिसेन्टली एउटा भाइले इन्टरभ्यू दिएको थियो र उसकोमा 6 महिना कि 7 महिना ग्याप थियो दि इम्प्लोयर आस्क्ड हिम वाट यु वर डुइङ इन द्याट पिरियड भनेर सोधेको थियो सो द्याट्स यदि 6 महिनाले त फरक पर्छ भने डेफिनेटली हाम्रो नेपाली स्टुडेन्टहरूकोमा त हामी वी हेभ लट्स अफ ग्याप्स एन्ड देयर लट्स अफ बिग होल्स द्याट वी निड टु फिल अनि त्यो बिग होल अलरेडी भइसकेको केसेसमा प्रोफाइलमा साँच्चै मैले एउटा कुरा मेन्टेन गरिनँ आई एम मोर लाइक फोकसिङ अन नेपाली स्टुडेन्ट हु इज रिसेन्टली ग्रेजुएटिङ हु इज रिसेन्टली स्टार्टिङ त्यस्तो खालको स्टुडेन्टहरूलाई फोकस गरिरहेको छु है अनि वी हेभ सम फ्यु इयर्स अफ एक्सपिरियन्स ब्याक इन नेपाल होइन म एकदमै प्रोफेसनल्सहरूको कुरा गरेको छुइनँ प्रोफेसनल यस समटाइम्स प्रोफेसनल्सहरूले त्यो राख्छ ताकि उनीहरूको कनेक्सनमा भएको रिक्रुटरहरूले चाहिँ डाइरेक्टली दे क्यान अप्रोच हिम अर हर अनि रिक्रुटरहरू पहिलेदेखि नै चेस गरिरहेको हुन्छ त्यस्तो मान्छेहरूलाई होइन सो दे विल अप्रोच हिम अर हर एन्ड देन दे गेट द जब एन्ड दे जस्ट टेक इट आउट तर out of 99 out of 199% people are like us like us like who is student and who has recently graduated त्यस्तो मान्छेले युज गरिरहेको छ टुललाई होइन सो त्यही भन्दै गर्दाखेरि म के भन्दै थिएँ त्यही हो मोर लाइक स्टुडेन्टहरू भएको भएर चाहिँ त्यो बढी फोकस हुनु पऱ्यो र जतिसुकै के अरे मान्छे आए पनि म यस्तो एकदम नयाँ फ्रेसरलाई अपर्च्युनिटी दिन्छु म नयाँ नयाँ ट्यालेन्टलाई अपर्च्युनिटी दिन्छु भनेर आउने खालको हायरिङ म्यानेजर भनेको मुटुमा हात राखेर भन्छु 1% पनि हार्डली भेटिन्छ हु विल टेक द्याट च्यालेन्ज एन्ड हायर सम वान हु हेज लाइक हु इज फ्रेसर अर हु रिसेन्टली ग्रेजुएट तर त्यही केसेसमा हामीले रिसेन्टली ग्रेजुएट नभन्ने मुखले नभनेर आफ्नो बिहेभले सो नगरिकन इफ वी च्यालेन्ज इट इफ वी डु गुड इन मक लाइक दि बिहेभियर क्वेसन्स यु क्यान इजिली क्र्याक द जब त्यो चाहिँ हाम्रो सक्सेस स्टोरीले डेफिनेटली एन्सर गरिसकेको छ there are lots of most of the success stories are like recently graduate हाम्रो ISOP through a गएकोहरू होइन definitely if they have kept themselves open to work proper CV पनि थिएन mock interview नि गरेको थिएन भने to be frank definitely they wouldn't have landed on job I believe they do agree with me as well होइन हामीले क्लेम गरेका थियौँ I am a perfectly strongest candidate for this role भनेर बेस्ट एउटा इन्टरभ्यू दियौँ that's why they landed on job rather than begging on LinkedIn है अब रिजन थर्डमा जान चाहन्छु
अघि पनि भने नेपाली स्टुडेन्टलाई मोर फोकस लिएर मोर टार्गेट लिएर मैले चाहिँ कुरा गरिरहेको हुन्छु र इन आवर केस डेफिनेटली दे आर फ्रेसर्स रिजन 3 मा हाम्रो के छ त फ्रेसर पनि हुन्छौँ ग्याप पनि धेरै हुन्छ कतिजना 2 वर्ष ग्याप 3 वर्ष ग्याप कज लाइक वाइल इन स्टडिङ दे वोन्ट बी एबल टु डु फुल टाइम रोल्स होइन अनि त्यो ग्यापले चाहिँ म्याटर धेरै नै गर्छ इट्स अ बिग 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 होल द्याट वी निड टु फिल अप विथ वाट थिङ लाइक के स्टफले गर्ने फिल भन्ने कुरा चाहिँ डेफिनेटली आई स्टिल इज अ बिग बिग के भन्छ त्यसलाई टपिक टु डिस्कस होइन तर क्लासमा त गरेर हुन्छु अहिलेलाई चाहिँ म त्यो बाटो गएन आइएम जस्ट सोइङ अप दि भ्यालिड रिजन्सहरू वाइ वी सुडन्ट युज ओपन टु वर्क सो प्लस त्यो अलरेडी बिग ग्याप भइसकेको स्टुडेन्टले अथवा जब सिकरले चाहिँ सिभी त्यहाँ लिङ्कडिनमा पनि ओपन राख्नु भएकै छ चाहिँ यु आर लाइक मेकिङ यर सेल्फ मोर भनरेबल अथवा इट डजन्ट लुक गुड भन्छु म होइन अनि रिजन 4 अलरेडी हेभ एन एक्सेस टु द रिक्रुटर डेफिनेटली अघि पनि भनिसकेँ मैले यो पोर्टल अलरेडी रिक्रुटर एक्सेस छ भने पब्लिकलाई देखाएर किन बस्ने हामी अलरेडी यसमा चाहिँ अलिकति मेन्टेन गरौँ के टपिक जब टाइटल्सहरू यु आर रियली इन्ट्रेस्टेड त्यस्तो कुराहरू राखौँ एन्ड देन दे विल हन्ट इट डाउन जस्तै मलाई कस्तो मान्छे चाहियो त आइटी म्यानेजर आइटी म्यानेजर आयो देन वाइ सुड आई put myself publicly open होइन yes there are lots of opportunities there are lots of things that we definitely have to search for the job होइन जब सिक गर्नलाई they definitely have to lots of stuff त्यही हो तर हामीले त्यसरी चाहिँ आफूले आफूलाई भनरेबल नबनाऊ claim that you are one of the strongest candidate अब नेपालको केसमा आइम नट टु स्योर है वाट द केस इज स्टिल त्यही होला ज्याक बिना गतिलो अर्गनाइजेसनहरू छिर्नु अझै नि गाह्रै होला होइन अलिकति रियल ट्यालेन्टहरूलाई अलिकति राम्रो प्लेटफर्म छैन डेफिनेटली हार्डली मान्छेहरू पुगिरहेको छ राम्रो राम्रो ट्यालेन्टहरूलाई चाहिँ अलिकति दुःख पाइरहेको छ जस्तो लाग्छ मलाई आइम नट टु स्योर है कमेन्ट गर्नु होला के छ स्थिति अहिलेको कन्डिसन तर वाट आई फेस्ड प्रिभियसली वाज लाइक प्रिटी मच द्याट्स इट होइन प्रपर भ्यालुएसन नहुने वाट काइन्ड अफ ट्यालेन्ट हि अर सी ह्याड होइन सो आई थिङ्क यसलाई म सर्ट एन्ड स्विट बनाउन चाहन्छु धेरै लामो बनाउन चाहन्न सर्ट एकचोटि रिपिट गर्न चाहन्छु डोन्ट बेग फर जब claim that you are one of the strongest candidate. That's one reason why you shouldn't put open to work. Second reason, put yourself into the hiring manager. So hiring manager जुत्तामा छिरिसकेपछि are you going to hire you yourself or not? That's a major reason that you should think. र यति म ग्यारेन्टीका साथ भन्न चाहन्छु बिन टच विथ लट्स अफ रिक्रुटर्स होइन धेरै कुरा मैले पढेर जानेको छु रादर देन पढेर सो आइएम सेयरिङ माई एक्सपिरियन्स इट डजन्ट लुक गुड र रिक्रुटर आफैले 2-4जनासँग कुरा हुँदाखेरि they definitely had mentioned about this stuff कहिलेकाहीँ 1 महिना 2 महिना 3 महिना 4 महिना लाग्न सक्छ तर जब त्यो ग्याप इज बिङ बिगर इट्स रियली हार्ड फर यु टु क्र्याक एनदर जब होइन डेफिनेटली यु आर नट लाइक अप टु डेट विथ द सिस्टम भन्ने खालको कुराहरू आउन सक्छ तर त्यसलाई ग्यापलाई फिल गर्नलाई पनि हामी क्लासमा डिस्कस गरिरहेको हुन्छौँ अनि मोर लाइक वी आर स्टुडेन्ट्स होइन स्टुडेन्ट विथ सम फ्यु इयर्स अफ प्रायर एक्सपिरियन्स इन नेपाल त्यो पनि बेसिक एक्सपिरियन्सहरू हुन्छ सो त्यो केसले चाहिँ ग्यापलाई चाहिँ मेन्टेन गर्नलाई अलिकति च्यालेन्ज छ तर वी क्यान डु द्याट होइन अनि अलरेडी इफ रिक्रुटर अलरेडी हेभ द्याट एक्सेस देन वाइ सुड वी किप आवर सेल्फ ओपन टु वर्क यति नै हो आई होप दिस भिडियो इज रियली हेल्पफुल फर यु अलिकति भयो नि एउटा एन्सर दिन सक्ने होला के क्वेरी छ के क्वेसन छ भने फिल फ्री टु ड्रप इन होइन मोर देन ह्याप्पी टु लाइक एन्सर होइन त्यहाँ कमेन्टबाट एन्सर गरेर मैले न्याय दिन नसकौँला भनेर एटलिस्ट एउटा भिडियो बनाएँ ताकि इट विल बी एन अपडेट फर आइसप च्यानल एज वेल स्टे ट्युन सपोर्ट गर्दै गर्नु होला यसरी नै हामी अझै पनि मोर फोकस छौँ मोर पिपललाई जबमा ल्यान्ड गराउनलाई विथ रियली चिपर कस्ट एकदमै थोरै पैसामा बच्चालाई एकदमै स्टुडेन्टहरूको वी क्यान अन्डरस्ट्यान्ड द स्ट्याटस होइन सो द्याट्स वाइ वी हेभन स्टिल बिन फोकसिङ अन लेस कस्ट विथ बेस्ट कोर्स होइन कोर्स भन्दा पनि गफै भन्छु मैले चाहिँ जसलाई पनि भनिरहेको हुन्छु कोर्स इज लाइक मोर लाइक ए गफ वेयर हामी चाहिँ डिस्कस अबाउट लट्स अफ स्टफ like this, you know. So feel free to be in touch. Have a nice day. Bye bye.